नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म दार्जिलिङको एकदमै पपुलर आलु चिप्सको रेसिपी तपाईहरुसँग शेयर गर्न गइरहेको छु। बनाउनु एकदमै सजिलो छ। 10 मिनेट भित्रमै तपाईहरुले घरमै यो आलु चिप्स सजिलोसँगले बनाएर तपाईहरुको नानीहरुसँग, तपाईहरुको साथीभाइहरुसँग, फ्यामिलीहरुसँग इन्जोय गर्न सक्नुहुनेछ। अनि एकदमै क्रिस्पी, क्रन्ची जस्तो तपाईहरुले बजारमा किन्नु हुनेछ त्यस्तै घरमा पनि तपाईहरुले बनाउन सक्नुहुनेछ। यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग रेसिपी मन परे शेयर पनि गरिदिनुहोस्। अनि यो भिडियो मन परे भिडियोलाई पनि लाइक गरिदिनुहोस् है। र मैले यो रेसिपीको लागि चाहिँ यहाँनिर 6वटा आलु राम्रोसँगले धुएर भिजाएर राखेको छु। यसरी भिजाउनाले चाहिँ अलिअलि रहेको मैला पनि मज्जाले जाओस् भनेर। र मिडियम साइजको आलु लिनुभयो भने एकदमै राम्रो हुन्छ आलु चिप्सको लागि। यो भन्दा ठुलो चाहिँ टुक्रिने एकदमै बेसी मात्रामा चान्स हुन्छ काट्दाखेरि। र अरु चाहिने सामग्रीहरुमा यो चिप्स कटर ग्रेटरहरुसँग पनि भएको हुन्छ एउटा। र मैले चाहिँ यस्तो प्लेन यो कटर मात्रै भएको लिएको छु। छुरी पनि लिएको छु। छुरी चाहिँ दाग लागेको आलुहरुलाई काट्नको लागि। अनि अर्को चाहिने सामग्री चाहिँ फिटकेरी हो। सबैभन्दा पहिला यो भिजाएर राखेको आलुलाई यो चिप्स कटरले काट्ने। अन्तको भागलाई चाहिँ अलिकति जोगाएर काट्नु होला, किनभने यो ब्लेड एकदमै शार्प हुन्छ, त्यही भएर हात काट्ने डर हुन्छ। सबै आलु पर्फेक्ट आलु चिप्सको शेपमा नकाटिएला, त्यसमा तपाईहरु आतिने केही कामै छैन। मेरो पनि यहाँनिर सबै पर्फेक्ट काटिएको छैन र हामीले घरमा बनाइरहेको छौं र हामी एकदमै यसमा फुल्ली प्र्याक्टिस पनि छैनौं। र कोही बेला हामीले घरमा बनाएर खाने चीज अलिअलि बिग्रिन्छ, त्यसमा आतिनु पर्दैन। र जति तपाईहरुले काट्दै जानुहुन्छ त्यति तपाईहरुको शेप मज्जाले बनिँदै आउँछ। र अब यो काटिसकेको आलुलाई तपाईहरुले फिटकेरी पानीमा भिजाउनु पर्छ। र मैले यहाँनिर पानीमा फिटकेरी राखेर अब यो काटेको आलुलाई यहाँनिर फिटकेरी पानीमा भिजाउँदै छु। र फिटकेरी पानीमा आलु भिजाउनाले चाहिँ आलुमा रहेको स्टार्च सबै अलग्गै गरिदिन्छ र आलुलाई अलिकति दरिलो पनि बनाउनु यसले सहायता गर्छ। रहेको आलुलाई पनि अब यसरी नै कटरले काट्दै जाने अनि यो फिटकेरी पानीमा भिजाउँदै जाने। मैले सबै आलुहरु चिप्सको शेप काटेर यहाँनिर फिटकेरी पानीमा भिजाइसकेको छु। र तपाईहरुले देख्नुहुनेछ यहाँनिर भिडियोमा आलु चाहिँ यसरी दरिलो हुँदै आउँछ फिटकेरी पानीमा भिजाउनु भयो भने चाहिँ। र चाहिँ तपाईहरुले इन्स्टेन्ट यसलाई फ्राई गर्न सक्नुहुनेछ। तपाईहरुले सुकाउनु पर्दैन, यसलाई हावा लगाउनु केही गर्नु पर्दैन। यतिकै तपाईहरुले डाइरेक्ट तेल तताएर फ्राई गर्न सक्नुहुनेछ। मैले लास्टमा काटिसकेको आलु हालेपछि अझै 2 मिनेट मैले यो फिटकेरी पानीमा आलु भिजाएर राखेको छु। र यसरी हातले चलाउँदै मैले यो फिटकेरी पानीमा आलु 2 मिनेट भिजाए। र अब चाहिँ यो फिटकेरी निकालेर राख्ने। यो आलुलाई तपाईहरुले पानी तर्काएर डाइरेक्ट फ्राई गर्न सक्नुहुन्छ, अथवा तपाईहरुले यसरी टिस्यु पेपर ओछ्याएर यसलाई एकछिन सुकाउन पनि सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले यो फिटकेरी पानी फ्याँकेर यो जालीमा पानी तर्काएर राखेको छु। र फिटकेरी पानी फ्याँकिसकेपछि तपाईहरुले फेरि यसलाई पखालिरहने दरकार पर्दैन। र यो यतिकै तपाईहरुले पानी तर्काएर डाइरेक्ट फ्राई गर्न सक्नुहुनेछ, अथवा तपाईहरुले अघि मैले देखाएको जस्तै गरेर टिस्यु पेपरमा यसरी एकछिन हावा लाग्न पनि दिन सक्नुहुनेछ। र अब फ्राई गर्नको लागि मैले यहाँनिर कराईलाई तताउँदै छु र कराईमा मज्जाले फ्राई गर्न पुग्ने तेल तताउने। तेल तताउँदाखेरि मिडियम टु हाई राखेर तेल तताउने। र तेल राम्रोसँगले तातेर तपाईहरुले आलु यसरी राख्न थाल्नु
भएपछि चाहिँ ग्यासलाई मिडियम राखेर आलु फ्राई गर्न थाल्ने। जब तपाईहरुले आलु फ्राई गर्नुहुन्छ त्यति बेला तपाईहरुले एक एकवटा फ्राई गर्ने हैन, थुप्रै राखेर यसरी फ्राई गर्न पर्छ। आलु तेलमा यसरी राखिसकेपछि माथिबाट हल्का यसरी थिच्दै फ्राई गर्ने। कस्तो कलर तपाईहरुलाई मन पर्छ त्यही अनुसार तपाईहरुले आलु निकाल्नु सक्नुहुनेछ। कतिलाई रातो खरेको मन पर्छ, कतिलाई सेतै भएको मन पर्छ। तपाईहरुलाई जस्तो मन पर्छ त्यही अनुसार आलु निकाल्ने। मलाई चाहिँ हल्का रातो जब हुन सुरु हुन्छ त्यति बेलाको आलु चिप्स एकदमै मन पर्छ र मैले चाहिँ त्यही टाइममा ठिक्कै निकाल्दै छु र त्यसरी नै निकालेर यसरी तेल मज्जाले तार्ने। रहेको आलुहरुलाई यसरी नै फ्राई गर्दै जाने। र यहाँनिर म तपाईहरुलाई टिस्यु पेपरमा सुकाएको आलु पनि फ्राई गरेर देखाउँदै छु। यो चाहिँ मैले टिस्यु पेपरमा सुकाएको आलु हो र तपाईहरुलाई जुन चाहिँ तपाईहरुको लागि सुविस्ता हुन्छ त्यही अनुसार तपाईहरुले गर्नु सक्नुहुन्छ। टिस्यु पेपरले पनि टाइम त्यति बेसी लिदैन र तपाईले डाइरेक्ट फ्राई गर्नुभयो भने त्यसले त झन् टाइमै लिदैन र यसरी तपाईहरुले दुवै प्रकारले सजिलोसँगले घरमै आलु चिप्स बनाएर खान सक्नुहुनेछ। सबै आलु चिप्सहरु फ्राई गरेर रेडी यहाँनिर मैले टेबलमा एक बोल आलु चिप्स निकालेर राखेको छु र अब यसमा चाहिँ म दुई भागमा बाँड्दै छु। एउटा चाहिँ प्लेन बनाउँदै छु र एउटा चाहिँ अलिकति स्पाइसी फ्लेभरको बनाउँदै छु। फ्लेभरको लागि चाहिँ मैले यहाँनिर नुन मात्रै राख्दै छु स्वाद अनुसार र यसलाई मज्जाले मिक्स गर्ने यसरी। र स्पेशली यो प्लेन फ्लेभर चाहिँ बुढाबुढी र बच्चाहरुको लागि एकदमै राम्रो हुन्छ। अब अर्को फ्लेभर स्पाइसी फ्लेभरमा म यहाँनिर धुलो खोर्सानी राख्दै छु। तपाईले यसमा चिली फ्लेक्स पनि राख्न सक्नुहुनेछ। स्वाद अनुसार नुन अथवा बिरे नुन पनि राख्न सक्नुहुनेछ। अनि फेरि यसरी राम्रोसँगले मिक्स गरेर इन्जोय गर्नुहोला तपाईहरुको साथी फ्यामिलीहरुसँग। कस्तो लाग्यो आजको रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। थ्यांक यू, बाइ बाइ।